बुद्ध वचन भनेको चाहिँ यो अहिले होइन यो 2500 वर्ष अगाडि रचेको सूत्रहरू यो चाहिँ एकदम आशीर्वाद युक्त हुन्छ यो एकदम यो चाहिँ यसमा वेट हुन्छ यो शब्दहरूमा यसले चाहिँ तपाईले सुनेको पनि थोइडोल भन्छ सुन्नेमा पनि तपाई हामी चाहिँ मुक्ति हुन्छ रे यो बुद्धको वाणी भनेको यति पावरफुल यति शक्तिशाली छ रे क्या सुनेर पनि तपाई हामी किनभने हाम्रो मनले हाम्रो दिमागले चाहिँ हाम्रो चेतनले जहिले पनि अशुद्ध खालि यो संसारिक हैन यो खालि कस्तो कस्तो नराम्रो कुरा मात्र सुनि हुन्छ दिमागले अनि दिमाग जतबडी भड्क्यो मन चेतन जतबडी भड्क्यो हाम्रो टन पनि त्यतै जान खोज्छ नि त्यसले गर्दा यो मनलाई पनि कहिलेकाहीँ यो माइन्डले पनि माइन्ड ट्रेनिङलाई पनि सत्य कुराहरू मात्रै सही विषय कुराहरू मात्रै त्यसलाई तपाईँले कल्पना गर्ने बानी गर्नुहोस् अरे कि है किनभने दिमागमा जे कुरो धेरै खुल्दुली हुन्छ हाम्रो व्यवहारमा पनि त्यही आइपुग्छ नि त्यसले गर्दा के हो त भन्दा यो मेन्टल भन्छ नि होइन यो माइन्डले पनि मनलाई पनि शुद्ध बनाउन लागि सही सत्य कुराहरूको दर्शनको कुराहरू कहिले कहिले सुन्नुपर्छ मनमा हाल्नुपर्छ अनि मात्रै तपाईँको मन आनन्द जस्तो हुन्छ होइन भने रक्सी खाने जाँड खाने मौज मस्ती गर्ने संसारिक है कमाउने जमाउने यहाँबाट म यति परेशान लिएर खालि त्यसले तनाव त्यसले अनि तनावै तनाव अनि बेलुका रातभरि निन्द्रा नआएपछि त्यसले रक्सी खाएर सुत्नुपर्ने हुन्छ कि ट्याब्लेट खाएर सुत्नुपर्ने हुन्छ कि अथवा डान्स बारतिर गएर रमित्त हेरेर मन भुलाउनु पर्ने हुन्छ अनि उसले जिन्दगी बिताउँदा धेरै गाह्रो हुन्छ कोही कोही त अनि तनाव बेसी भएपछि अनि कोही कोही त पोइजन खाएर पनि मर्ने पनि छ यो समाजमा त्यसले गर्दा यो माइन्ड भनेको यति शक्तिशाली छ कि जिन्दगीको सारा नेतृत्व केले गर्छ हाम्रो माइन्ड मस्तिष्कले गरेको हुन्छ त्यही कारणले बुद्धले के भन्नुभयो तिम्रो माइन्ड मस्तिष्क जहाँ पनि त्यहीँ नभड्काउ यसलाई सदा एकदम बचाएर राख है यो चाहिँ चिन्तामणि रत्न जस्तो रत्न भने चाहिँ त्यो लुकाएर राख्नु पऱ्यो नि एकदम बचाएर राख्नु पऱ्यो कि त्यो आँखाको हिरा जस्तो आँखाको चाहिँ नानी जस्तो हो त्यसरी राख्न सक्नुपर्छ है होइन भने मन जहाँ पनि त्यहीँ भड्कियो भने के हुनेछ त्यो तपाईँको भोलि गएर त्यो एकदम नराम्रो कर्ममा भड्किन जान्छ त्यही कारणले के हो त भन्दा मनलाई सही कहिले कहिले सक्छ भने हप्ता हप्तामा हेर्नु मान्छेको अर्को अर्को धर्महरूको शनिबार आउनु पाएको छैन उनीहरू सबै मान्छे गएर चर्चमा कसरी प्रार्थना गर्छ हाम्रो मान्छेहरू गर्छ बुद्धिस्टकोहरू उसले एक वर्षमा बुद्धि जयन्ती दिन आउन भन्दा पनि ए भएर बसिरहन्छ आउँदैन त्यो रक्सी पाउँछ जाँड खानु पाउँछ मासु खानु पाउँछ कि पाउँदैन घेउतिर त यस्तो सोच्छ हाम्रो मान्छेहरू अनि खालि खानेमै मऱ्यो कि अनि त्यो पुण्य गर्ने दिमाग त्यो चेतना त्यो खालको एउटा जागृत माइन्ड चाहिँ छैन हाम्रो खालि जाँड रक्सी खाने अनि अझै एकछिन बुझ्छ सम्झी सम्झी जुत्ने अनि लामालाई नै न्यू खोज्ने घेउतिर लामै पिर्दिन्छ कोही कोही जिन्दारले होइन कोही कोही त लामै खान्छ त्यहाँ लामै जुत्दिन्छ अनि हाम्रो कल्चर चाहिँ त्यस्तो छ कि त्यही गरेर एकदम परिवर्तन हुनुपर्छ त्यो चाहिँ अहिलेको युवाहरू होइन अहिलेको एकदम यङ युथहरूले चाहिँ त्यो एकदम सोच्नुपर्छ हुन्छ होइन भने उहिलेको बुढाहरू त त्यही हो मेरो आमा बाउकोमा भैँसी काट्यो भने लामा यहाँ तँ लामाले चाहिँ पिठाइ खान्छ भन्नेहरू छ अहिले पनि बुढाहरू छ त्यस्तो है छोरी मुही थाहा छ कि हलेमा लामा हाम्याङ भन्छ त्यस्तो है के कोही कोही ठाउँमा कि त्यसले गर्दा त्यस्तो अवस्था हुन्छ तर त्यसले हामीले उ गर्नुपर्छ परिवर्तनमा ल्याउनुपर्छ त्यसले गर्दा के हो त भन्दाखेरि हामी चाहिँ विशुद्ध मार्गी अब बौद्ध मार्गी भएको कारणले हामीले ठिक छ हामीले अरूले जस्तो शनिबार शनिबार कमसेकम अब उसको धर्म किन प्रचार प्रसार भयो भन्दाखेरि उसको सिस्टम छ उसको शनिबार आएपछि 7 बजे नै बच्चा जोसी होस् न गरम गरम तानेर त्यो आमा बाउले लिएर गइहाल्छ त्यहाँ चर्चमा जेसी होस् न नाच्ने गाउने त हो नि त्यहाँ केही पनि होइन अनि रुएर जहाँ रुएर प्रभुले मलाई यसरी भन्यो अनि आउने यति हो आउने त केही पनि होइन हाम्रो त यति शान्त अहिंस र शान्तिको यस्तो संसारमा कसैले चाहिँ फेल खान नसक्यो यस्तो दर्शनको प्रतिपादन गर्ने बुद्धको दर्शन होइन यस्तो पिस र अहिंस कसले नचाहिने यो संसार यस्तो खालको चाहिँ ध्यान गर साधन गर्न तिमी एकदम पिसफुल हुनेछ तिमीले एकदम आनन्द हुनेछ भनेर यस्तो सिकाउनु पनि हामी गुम्बा त अहिले चोक चोकमा छ अहिले त टोलै पछि गुम्बा भइसक्यो होइन उहिले त त्यो पनि थिएन अनि हाम्रो मान्छे त पूर्णिमाको दिनमा जम्मौँ अथवा वर्षमा एकचोटि जम्मा भन्दा नि गाह्रो छ हाम्रो समाज अनि त्यो जनगणनामा चाहिँ अनि फलानाको धर्म चाहिँ वृद्धि भएछ हाम्रो चाहिँ कम्ती भएछ नि भनेर अनि रिजल्ट आउँदा मात्रै ओहो हो रा भन्ने मात्रै हुन्छ तर व्यवहारमा चाहिँ हामीले कतिको परिवर्तन ल्याएको छ भने त्यो चाहिँ छैन त्यही कारणले शनिबार आएपछि हाम्रो मान्छे त डङरङ्ग त्यो घामले चाकमा यत्रो घाम लागेसम्म सुत्नुपर्छ बल्ल बल्ल शनिबार आएको भनेर होइन अनि उनीहरू चाहिँ शनिबार आएपछि कहाँ जान्छ आफ्नो धर्मको उ गर्न जान्छ ड्युटी गर्न जान्छ अनि टक्क उनीहरू आएर होइन फ्रेस बिहानै छक्क फ्रेस भएर टक्क प्रे गर्न जान्छ हाम्रो चाहिँ प्रे गर्ने होइन ए छोडिदेऊ नजाने भनिदिएको छ त्यही कारणले 30 दिन 1 महिनामा 30 दिन व्यापार नगर्नुहोस् 30 दिन पसलमा नबस्नुहोस् 1 दिन पसल बन्द गरेर मनलाई शान्ति दिने ठाउँमा पनि जाने गर्नुहोस् कहिले कहिले जीवनलाई आराम गर्ने ठाउँमा पनि जानुहोस् तपाईँको त्यो टाइम दिँदा दिँदा तपाईँको शरीर पुरै रोगले मारिसक्यो तपाईँ औषधि बिना बाँध्न नसक्ने अवस्था भइसक्यो अब सोध्नुहोस् न कति त्यहाँ खट्ने कहिले कहिले त पिस माइन्ड शान्त यस्तो ठाउँ पनि
तीस दिन में एक दिन अथवा एक हफ्ता में एक दिन सरकार ने नहीं बिदा दिया कें दिया सरकार ने तिमी रेस कर भो तर हम मजे तो शनिवार भी कर सरकार ने भी के केरे रेस कर हाई शनिवार शनिवार सात दिनसम नकर एक दिन अलग आराम कर भर दिन भगत वर्ष को 365 दिनसम तो हमी तो खाली राग देश वहाँ कमाउनु पर्छ जमाउनु पर्छ अरू भन्दा म ठूलो हुनु पर्छ अरू को भन्दा मेरो राम्रो हुनु पर्छ अरू भन्दा म वरिष्ठ हुनु पर्छ भनेर मात्रै हिंदा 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 365 दिन तो बितेको थाहै हुँदैन हामीलाई त्यो एक वर्ष तो होइन हामी जिंदगी बितेको थाहा हुँदैन हामीलाई यो कमाउने र जमाउने को नाम में यो धन्दामा तपाईको जिन्दगी लिनदिनको जिन्दगी चल्दा यता उता गर्दा गर्दा कति कमिसन आउँछ यहाँबाट यति त्यो गर्दा गर्दा कपाल फुलिसकेको हुन्छ दाँत सबै झरिसकेको हुन्छ अनि रोगले च्यापिसक्यो अनि झलास याद हुन्छ बुढेसकालले छुने बेला मात्रै अनि त्यसले गर्दा चाहिँ के हुन्छ भन्दा अनि वर्षमा कमसेकम 365 दिनमा 30 दिन भए पनि के सक्छ भने 30 दिनसम्म चाहिँ ओहो म यो गर्दैन म पुण्य पनि गर्छु यहाँ चाहिँ खाली यो कमाउने जमाउने बनाउन मात्रै आएको होइन म त मान्छे हो नि म चाहिँ मुक्ति पनि हुन पर्छ म यो संसारबाट अब मैले जीवन र जगत सबै देखिसके संसार के हो देखिसक्यो श्रीमान श्रीमती के हो देखिसक्यो अब सम्पत्ति के हो देखिसक्यो काठमाडौँमा घर पनि बनाइसक्यो सबै भइसक्यो अझै पनि अपुगी नपुगेको फिल भइरहेको छ भनेपछि यो संसार जति भए पनि कहिले पनि पुगेको अनुभूति हुँदैन हामीलाई त्यसले गर्दा अह मैले अब यस्तोमा मात्रै मेरो जीवन व्यतीत गर्नु हुँदैन मैले यो समयलाई समातेर दुई क्षण भन्छ दुई भनेको समय भनेको एकदम ख्याल राख्नुपर्छ हामीले किन भन्दा कुनै पनि बाली बिरुवालाई पनि तपाईँले त्यो समय अनुकूल रोपेन भने त्यो बालीले तपाईँले त्यो बिउले पनि फल दिन सक्दैन सक्दिन्छ तपाईँ गाउँघरमा मकै रोप्ने पनि हामीले पानी उकुर्छै कुर्दैन मकै रोप्नको लागि ए चैत वैशाखको पानी हुरी आ बल्ल बल्ल पानी परेपछि मात्रै अनि पानी चाहिँ खोला हुन्छ त्यसमा चाहिँ धान रोप्नुपर्छ अनि के अरे अनि के भन्छ त्यो सुक्खा जमिन पनि पानी परेपछि अनि जब बल्ल बल्ल चाहिँ त्यहाँ चाहिँ बिउ रोप्छ रोपेपछि बल्ल बल्ल मात्रै बिउ उम्रिन्छ भन्ने त्यो समय कुर्छ नि त हामीले होइन अनि मात्रै त्यो समयमा त्यो मलिलो माटो हुने बेलामा हामीले त्यहाँ बिजन रोपण गऱ्यो भने मात्रै हामीलाई राम्रो फल दिँदो रहेछ नि त मकै फलाउँदो रहेछ जे दिए पनि समयमा पानी पर्ने बेलामा हामीले त्यसले रोपण बिजन रोपण गऱ्यो भने हामीले राम्रो फल दिन सक्दछौँ त्यस्तै नै पुण्य गर्नको लागि पनि राम्रो दुई छन् पुण्य गर्नको पनि राम्रो समय हामीले समाउन सक्नुपर्छ जस्तै औँसी पूर्णेहरू होइन सक्छ भने दशमी औँसी पूर्णे हो त्यसरी आफ्नो जीवनलाई पनि कसरी सञ्चालन गर्ने मेन्टेन कसरी गर्ने होइन हामी फिजिकली मेन्टली दुइटैमा हामी चाहिँ एकदम फ्रेस हुन सक्नुपर्छ तपाईँ फिजिकली मात्रै राम्रो छ भने मेन्टल बिग्रियो भने उतातिर फेरि कपड नलाएर पनि हिँड्ने मान्छे पनि छ नि होइन फिजिकली त राम्रै छ तर यो मेन्टलले काम नगरे तारो छुटेपछि कामै लाग्दैन त्यसले मेन्टली एन्ड फिजिकली दुइटैमा हामी एकदम एक्टिभ हुन सक्नुपर्छ राम्रो हुनुपर्छ अनि मात्रै तपाईँ जीवनमा सफल हुनसक्छ कि होइन भने फेरि प्रे मात्रै गरेर भनेर मात्रै हुँदैन फेरि प्रे मात्रै गर्नु भनेको होइन प्र्याक्टिस पनि गर्नु भनेको प्रे भनेको तपाईँले प्रार्थना मात्रै गर्ने तर प्र्याक्टिस भनेको व्यवहारमा उतार्नु भनेको होइन कसरी हुन्छ त भन्ने चाहिँ प्र्याक्टिकलीमा पनि गर्नुहोस् भनेको है त्यसले गर्दा चाहिँ के हो त भन्दाखेरि हामीले समय समयमा यस्तो धर्म होइन ध्यान साधना यस्तो मनी जप यस्तो प्रवचनमा जाने गर्नुहोस् केही सिक्नुहोस् होइन यही बुद्धको दर्शन सिक्नको लागि खैरीहरू होइन युरोपको मान्छेहरू महिनौ यहाँ चाहिँ ट्याक्स तिरेर बस्छ हाम्रो मान्छेहरू चाहिँ फ्रीमा यहाँ कुनै टिकटको सिस्टम पनि छैन प्रवचनको लागि कुन दर्शन सुन्ने भने अब त्यो पनि छैन त्यसले गर्दाखेरि के हो त भन्दा हामी अब अहिलेको समयमा चाहिँ दुई चारवटा शब्दहरूको प्रवचन व्याख्या गर्ने हाम्रो समुदाय पनि छ त्यसलाई हामीले चाहिँ बुझेर हामीले आफ्नो धर्मलाई हामीले अँगाल्न सक्यौँ धेरै राम्रो है।